सबैलाई नमस्ते छ। हाम्रो यस इन्फोटेक कम्प्युटर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूमा तपाईँको माझमा यो टेक्निकल सम्बन्धी भिडियो अपडेट गर्नको लागि हामी यस च्यानल सञ्चालन गरेका छौँ र आज मैले पहिलोचोटि एउटा केही टेक्निकल सम्बन्धी भिडियो तपाईँको माझमा मैले अपलोड गर्न गइरहेको छु। जस्तै अब आज म सुरुवातीका दिनमा मैले आज एउटा सफ्टवेयर इन्स्टल गर्ने तरिका सिकाउन गइरहेको छु। जस्तै अब विशेष गरी साउन्ड एडिटर सफ्टवेयर, साउन्ड एडिट गर्ने, जस्तै भोइस एडिट गर्ने सफ्टवेयर, जस्तै यो प्राय विशेष गरी रेडियोतिर काम लाग्छ यो। र तपाईँले आफै पनि आवाज रेकर्ड गर्नको लागि, रेडियोमा विज्ञापन मिक्सिङको लागि यो अत्याधिक प्रयोग हुने सफ्टवेयर हो। आज म त्यही सफ्टवेयर तपाईँलाई म सिकाउन गइरहेको छु र तपाईँहरू अब विभिन्न कामको लागि अब तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै यो धेरै इम्पोर्टेन्ट छ यो सफ्टवेयर पनि, त्यही भएर तपाईँहरू पनि यो कुरा सिक्नुहोस् भन्न चाहन्छु। र यसको यो सफ्टवेयर तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने म यसको लिङ्क समेत तल डिस्क्रिप्सनमा म राखिदिनेछु। र सर्वप्रथम हामी त्यसको लागि अब केही गर्नु पर्दैन, यसको सेटअप फाइल हामीले डाउनलोड गर्न सक्छौँ। हामी नर्मली जस्तै अब गुगलमा गएर मैले गेट इन्टु पिसी, मैले प्राय सफ्टवेयर डाउनलोड भनेको यही वेबसाइटबाट गर्छु। यो वेबसाइट एकदम राम्रो छ, तपाईँ पनि यसबाट गर्न सक्नुहुन्छ। यसले सम्पूर्ण सफ्टवेयरहरू दिएको हुन्छ क्या, त्यही भएर तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब हामीलाई चाहियो यो साइटले राखिदिएको छ कि छैन, नत्र तपाईँले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै एडोब एडिसन हेर्नुहोस्, जस्तै मसँग भएको सफ्टवेयर यही हो। जस्तै यसलाई कपी गर्छु म र कन्ट्रोल हेरेँ, यसलाई म योसँग गुगलमा छ कि छैन, गेट इन्टु पिसी राखिदिएको छ कि छैन हामी हेरौँ यहाँनिर। राखिदिएको रहेछ, नयाँ नयाँ भर्सन राखिदिएको रहेछ है। हेर्नुहोस्, तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ, यस वेबसाइटबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। मसँग अलिकति पुरानो खालको भर्सन छ, तपाईँलाई कस्तो खालको भर्सन आवश्यकता पर्छ भन्ने कुरा हुन्छ यसमा है। तपाईँले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, धेरै किसिमका छन्। मसँग पुरानो खालको भर्सन रहेको छ र तपाईँ नर्मली गुगलमा गएर पनि अब यहाँ झ्याउ लाग्छ भने, तपाईँले याद गर्न मन लाग्दैन भने तपाईँ हेर्नुहोस् यहाँनिर गएर तपाईँले एडोब एडिसन तपाईँले गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ र तपाईँ यहाँ विभिन्न किसिमका सफ्टवेयरहरू तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस्, फुल भर्सन पनि छ, तपाईँ यहाँ यसबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। जस्तै अब मसँग छ एउटा पुरानो खालको भर्सन छ, यो अत्याधिक रेडियोमा प्रयोग हुने भनेको यही सफ्टवेयर हो। तपाईँ सम्भवतः तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा पनि यो प्रयोग हुन्छ यो सफ्टवेयर। आज तपाईँलाई यो सफ्टवेयर डाउनलोड भन्दा पनि इन्स्टल गर्ने तरिका म सिकाउन गइरहेको छु। यो सफ्टवेयर सुरुमा केही गर्नु पर्दैन। हेर्नुहोस्, सफ्टवेयर इन्स्टल गर्ने तरिका नर्मली त्यही हो। सुरुमा तपाईँले यसलाई राइट क्लिक गरेर तपाईँले के गर्नुहोस्, रन एडमिनिस्ट्रेटर गर्नुहोस्, नर्मली यसलाई यस गर्नुहोस्। हामी सफ्टवेयर इन्स्टल गर्दा के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले नो भन्ने कुनै पनि अप्सनमा हामी क्लिक गर्नु हुँदैन है, त्यहाँ पढ्नुपर्छ पहिले। अब सेलेक्ट द ल्याङ्ग्वेज भनेर चाहिँ हामीले के इङ्ग्लिस ल्याङ्ग्वेज, ठिक छ, हामी ओके गर्छौँ। नो भन्ने तपाईँले अधिकांश गर्नु पर्दैन र एक्सेप्ट र त्यहाँ धेरै खालको अप्सन हुन्छ, म तपाईँलाई देखाउँदै जानेछु अहिले। हेर्नुहोस्, प्रिपेयरिङ टु इन्स्टल हुनु गएको छ। अब नेक्स्ट गर्नुपर्छ, हामीले क्यान्सलको त कुनै यहाँ कुरै हुँदैन, यो नेक्स्ट गर्ने मात्रै। अब ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्, यहाँ पनि नेक्स्ट गर्नुहोस् र अब यसलाई अब हेर्नुहोस्, एक्सेप्ट र डिस्क्लाइन भन्ने आयो। तपाईँले डिस्क्लाइन भन्ने यो जुनसुकै सफ्टवेयर इन्स्टल गर्दाखेरि डिस्क्लाइन क्यान्सल गर्नु हो भने सफ्टवेयर इन्स्टल हुँदाहुँदै बिचबाट क्यान्सल भइदिन्छ कि, त्यही भएर तपाईँले यस्ता कुरा नगर्नु होला। एक्सेप्ट गरेँ मैले र अब यहाँनिर भनेको युजर नेम भनेको छ, इन्फो मेरो नाम, युजर नेम त्यही आएको छ। अर्गनाइजेसन भनेको चाहिँ तपाईँको कुन कम्पनी हो राख्नुहोस् होइन, मैले इन्फोटेक कम्प्युटर राखेँ। अब हेर्नुहोस्, अब यहाँनिर सिरियल नम्बर चाहियो, सिरियल नम्बर बिना यो अगाडि बढ्दैन है, सिरियल नम्बर अनिवार्य रूपमा चाहिन्छ। त्यसको लागि म यो तल अहिले तपाईँलाई राखिदिनेछु, तल डिस्क्रिप्सनमा। तपाईँले यो मसँग सिरियल नम्बर छ, यो सिरियल नम्बर तपाईँले कपी गरेर सिधै के गर्नुहोस्, यहाँनिर गएर तपाईँ तल पेस्ट गरिदिनुहोस्, अनि केही नगर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्।
इन्स्टल गर्नुहोस्। हेर्नुहोस् त केही झन्झट छ र? केही पनि झन्झट छैन है। अब के भइरहेछ यहाँ, अब इन्स्टल काम भइरहेको छ। अब इन्स्टलै भइरह। यो सफ्टवेयर केसको लागि चाहिन्छ भन्ने कुरा म तपाईलाई भनिरहेको छु। SOU साउन्ड रेकर्ड अर्थात् के गर्नको लागि, मिक्सिङ गर्नको लागि। चेक अनलाइन सोल्युसनमा चाहिँ क्यान्सल गर्नुहोस्। यो सकेसम्म यो सफ्टवेयर इन्स्टल गर्दाखेरि उ गर्नु होला, यो नेट डिस्कनेक्ट गर्नु होला है। मैले तपाईलाई भन्न बिर्सेछु, नेट चाहिँ डिस्कनेक्ट गरेपछि कम्प्युटर ह्याङ भयो मेरो। नेट चाहिँ तपाईँ डिस्कनेक्ट गरिदिनु होला। नेट डिस्कनेक्ट गर्नु भने अनलाइन सोल्युसनतिर जान्छ। अनलाइनतिर यो हामी गर्ने हैन र फिनिश। अब हाम्रो काम भइसकेको छ। कम्प्युटर रिस्टार्ट गर्छु भनेर गर्छु भन्ने हो। तपाईले कम्प्युटर रिस्टार्ट गरेर यसरी के गर्न सक्नुहुन्छ, यो सञ्चालन। अहिले मैले कम्प्युटर रिस्टार्ट गरेको छैन, सायद सञ्चालन हुँदैन होला। एकचोटि रिस्टार्ट गर्नै पर्छ अनिवार्य रूपमा। तर पनि हेरौँ मान्छ कि मान्दैन। मान्यो। अब हेर्नुहोस् यसरी अब मिक्सिङ गर्न सकिन्छ। हामी रेडियोमा प्राय विज्ञापनहरू मिक्सिङ गर्ने भने कि यसबाट जस्तै अब यसलाई मैले सिधै फालिदिन्छु। यसलाई यसमा सबै क्लोज गरिदिन्छु मैले। अब हेर्नुहोस् यहाँनिर गएर ड्रम टुलमा क्लिक भएको छ कि हो, ठिक छ। यसलाई म इरेजरले मेटाइदिन्छु। ल ठिक छ, यस्तो छोडौँ। अब तपाईले जस्तै अब जति पनि बोल्नुहुन्छ नि त्यो यसमा रेकर्ड हुन्छ। अब रेकर्ड भनेकै यही हो। अब यहाँनिर हेर्नुहोस् म बोल्छु, अहिले म जति पनि बोलिरहेको छु नि यो यसमा रेकर्ड भइरहेछ। हेर्नुहोस् विशेष अब रेडियोहरूमा त अब मिक्सर हुन्छ, माइक हुन्छ र त अलिकति क्वालिटीमा आउँछ। तर ल्यापटपबाट पनि त्यति रेकर्ड त हुन्छ तर भने जस्तो क्वालिटी आउँदैन कि। हेर्नुहोस् न जस्तै मैले बोलेँ यो रेकर्ड भइरहेछ। हेर्नुहोस् यतिर हेर्नुहोस् म बोल्छु, अहिले म जति पनि बोलिरहेको छु नि यो यसमा रेकर्ड भइरहेछ। हेर्नुहोस् विशेष अब रेडियोहरूमा त अब मिक्सर हुन्छ, माइक हुन्छ र त अलिकति क्वालिटीमा आउँछ। तर ल्यापटपबाट पनि त्यति रेकर्ड त हुन्छ तर भने जस्तो क्वालिटी आउँदैन कि। हेर्नुहोस् यो के भइरहेछ, रेकर्ड भयो कि यो। अब मिक्सिङ गर्नको लागि अब यहाँनिर यसको लागि त अब अर्को कोर्स चाहिन्छ। तपाईँलाई अहिले भनेर बुझ्नु हुँदैन। मिक्सिङका पनि धेरै प्रोसेसहरू छन्। हामीले साउन्ड एडिट गर्नुपर्छ, एडिट गरेर इकोहरू मिलाउनुपर्छ, लगायत धेरै कुराहरू छन्। यसको लेभलहरू बढाउनुपर्छ है। यो लगायतका धेरै कुराहरू बाँकी छन्। अब यसका टुल्सहरू हामी एड गर्नुपर्छ। यसका टुल्सहरू तल लुकेका छन्। ती टुल्सहरू हामी एड गरेर मात्र हामी मिक्सिङका कुरामा जान्छौँ। यसरी तपाईँले साउन्ड एडिट यो सफ्टवेयरबाट गर्नुहुन्छ। एकदम राम्रो छ यो सफ्टवेयर। हस्, भिडियो हेरिदिएकोमा तपाईँलाई धन्यवाद। र यसको म यसलाई कसरी सञ्चालन गर्ने, कसरी अपरेट गर्ने भन्ने कुरा म अर्को भिडियो लिएर आउनेछु। र यसको तपाईँलाई यो सफ्टवेयर मनपर्छ भने तपाईँलाई म यसको सिरियल की र यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। धन्यवाद।